हामीले कार्टेलिङ कुनै पनि गरेको छैन। मूल्य वृद्धि चाहिँ अब भएको छ, तर मूल्य वृद्धि भए पछाडि चाहिँ के छ भने उत्पादन लागतको कुरा पनि हो। उत्पादन लागत बढेको अवस्था र विगतमा उत्पादन लागतभन्दा कममा बिक्री भइराखेको अवस्था थियो, त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ यस्तो आभास भइरहेछ कि यो मूल्य वृद्धि भएको हो। यो आरोप चाहिँ निराधार हो। भाउ बढाउने भनेको हेर्नुहोस् कुनै मतलब यो छैन कि यो चाँडबाँड सक्यो अब डिमान्ड बढ्यो, डिमान्ड बढेपछि भाउ बढ्यो। डेफिनेटली हेर्नुहोस् अब यो डिमान्ड र सप्लाईको बिचमा एउटा चाहिँ कहीँ कहीँ ब्यालेन्सिङ त हुन्छ। अब जस्तो हिउँ बर्खा महिनामा डिमान्ड कम हुन्छ, त्यति बेला चाहिँ अब आफै चाहिँ डिमान्ड कम भएपछि बढ्छ। तर वास्तविकता जुन यो जुन छ नि त्यो के छ भन्दाखेरि हाम्रो यहाँ जुन उत्पादन क्षमता छ नेपालको, त्यो आजको दिनमा लगभग 25 मिलियन टनको क्यापेसिटी हो, तर वार्षिक तर चाहिँ झन्डाझन्डै 6.8-7 मिलियनभन्दा बढी चाहिँ खपत हुन सकेको छैन। यो अवस्थामा अब डिमान्ड र सप्लाईको बिचमा ठुलो ग्याप भएको कारणले पनि यस्तो लागेको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट माननीय मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, श्रीमान सचिवज्यू र उपभोक्ता र वाणिज्यको विभागको महानिदेशकज्यू पनि हुनुहुन्थ्यो यो आजको छलफलमा, र उहाँले चाहिँ सिमेन्ट उत्पादकहरूलाई चाहिँ सके अब यसमा चाहिँ तपाईँहरूले कति हुनसक्छ त्यो भावलाई गर्नु। वास्तवमा हामीले भन्यो ला ठिक छ, हामी सबैलाई सबै उद्योगीहरूलाई चाहिँ आग्रह चाहिँ गर्छौँ। यो खास मूल्य वृद्धिभन्दा पनि यो मूल्य समायोजन भएको हेर्नुहोस्। तर त्यसका बावजुद पनि हामी सबजनालाई भन्छौँ है, कहीँबाट जति हुन्छ यथा योग्य सबले आफ्नो भावलाई चाहिँ समायोजन अलिकति घटाउन सक्नुहुन्छ भने घटाइदिनुहोस्। निर्माणसँग जोडिएका सिमेन्ट रड लगायतका वस्तुको मूल्य धेरै बढ्यो भन्ने विषयमा चाहिँ निर्माण व्यवसायीहरूबाट आम उपभोक्ताहरूबाट पटक पटक हामी कहाँ गुनासो आएका छन्। आज मात्रै मलाई झन्नै 50 वटा जति उजुरी आएका छन् हेलो सरकार मार्फत होइन। त्यसरी धेरै उजुरीहरू आम उपभोक्ताहरूको भइरहँदाखेरि के कति कारणले मूल्य बढ्यो, मूल्य बढ्नु पर्ने आधारहरू के हुन् भन्ने कुरा हामीले खोज्न खोजेका पनि हौँ। फेरि उपभोक्ता संरक्षण ऐन 2075 दफा 21 कुनै पनि वस्तुको चाहिँ मूल्य तोकिनुभन्दा अगाडि त्यो वस्तुको कच्चा पदार्थको परल मूल्य कति हो, कसरी त्यो वस्तु निर्धारण गरिएको छ, त्यसमा सरकारले कति राजस्व बुझाउनुहुन्छ, त्यसमा लाग्ने अरू ज्याला लगायतका दस्तुहरू कति छन् भन्ने कुराका आधारमा मात्रै कुनै वस्तुको मूल्य निर्धारण गर्न पाइन्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको बरखिलाफ गरिकन वा चाहिँ कार्टेलिङ गर्ने गरी अथवा सिन्डिकेट गर्ने गरी मूल्य वृद्धि भएको हो कि अथवा के कुरा हुन् भन्ने कुरा व्यवसायीसँग स्पष्ट ढङ्गले कुरा बुझ्नका लागि नै हामीले उहाँलाई यहाँ बोलायौँ र मन्त्रालयमा माननीय मन्त्रीज्यूको चाहिँ समुपस्थितिमा हामीले छलफल पनि गरेका छौँ आज। र यो छलफल भइरहँदाखेरि व्यवसायीहरूका पनि केही गुनासाहरू छन् हामीले सुन्यौँ। अब फेरि राज्य त व्यवसायीहरूको पनि संरक्षक हो, उपभोक्ताहरूको पनि संरक्षक हो, व्यवसायीहरूको संरक्षक त हुँदै पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूका केही कुरा पनि हामीले सुनेका छौँ। तर यसमा हामीले अघि यहाँलाई निवेदन गऱ्यौँ कि उपभोक्ता संरक्षण ऐन 2075 दफा 21 बमोजिम जसरी मूल्य निर्धारण गरिनु पर्थ्यो, त्यो बमोजिम मूल्य निर्धारण गरिएको हो कि होइन भन्ने कुराको सत्य तथ्य एकिन पेस गर्नका लागि हरेक उद्योगीहरूलाई हामीले 7 दिनको समय दिएका छौँ। आजबाट 7 दिनको भित्र उहाँहरूले के कति कारणले यो मूल्य कायम गर्नुभएको हो, कायम गर्नुपर्ने आवश्यक आधारहरू के हुन्, आधार र कारण स्पष्ट गरी खुलाइ उहाँले पेस गर्नुहुनेछ। त्यसपछि उहाँले त्यो कुरालाई बर्खिलाफ गर्ने गरी मूल्य निर्धारण गर्नुभएको रहेछ भने हामी कानुन बमोजिम कारवाहीको प्रक्रियामा जान्छौँ। अब नहुँदा त खुला र उदार अर्थव्यवस्थामा उत्पादकले आफ्नो वस्तुको मूल्य निर्धारण गर्न सक्ने व्यवस्था छँदैछ। त्यसैले यसपालि चाहिँ उहाँले आफ्नो गरेको राखेको जुन मूल्य छ, यो मूल्यलाई उहाँले पुष्टि गर्न सक्ने गरेको कागजात हामीले 7 दिनभित्रमा ल्याउने गरी आज हामीले आजको बैठक समापन गरेका छौँ। किनभने अब हो मुख्य निर्माण गर्ने सिजन भनेको उपभोक्ताले घरको जग हात्ती पाइले बनाइसके होइन, निर्माण व्यवसायीहरूले अहिलेसम्म सरकारसँग कन्ट्र्याक्ट गरेर अथवा चाहिँ अरू कन्ट्र्याक्ट गरेर काम अगाडि बढाउनु भएको छ। जब काम गर्ने सुरुवात भयो तब वस्तुको मूल्य बढ्यो, योभन्दा अगाडि किन बढेको थिएन, अब किन बढ्यो, यसै बेलामा बढ्नुपर्ने आधार र कारणहरू के थिए भन्नका लागि नै उहाँहरूले हामीले प्राइस जस्टिफिकेसन गर्न मागेका हौँ होइन। त्यसैले यदि उहाँहरूले त्यो प्राइस जस्टिफिकेसन उहाँहरूले भने बमोजिम आएन भने हामी सम्बन्धित उद्योगलाई कानुन बमोजिम कारवाही गर्ने प्रक्रियामा अगाडि जान्छौँ भने, तर एउटै कुरा चाहिँ के हो भने उपभोक्ताहरूको पिक चाहिँ समयमा होइन मुख्य चरम समयमा गएर चाहिँ उहाँहरूको मूल्यलाई असर गर्ने गरी वस्तुको मूल्य लागत बढी गर्ने गरी मूल्य निर्धारण गर्न पाइँदैन भन्ने मान्यता हो।